कागरी नगरपालिकाका उपप्रमुख प्रमुख प्रशासकीय अधिकारी थियो, प्रशासकीय अधिकारीज्यूहरू, पत्रकार मित्रहरू, आज हामी खानबारी नगरपालिकाको कार्यालयको आगामी आर्थिक वर्ष 81-82 लागि कार्यक्रम तथा बजेट सार्वजनिकीकरण गर्ने सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। म सम्पूर्ण पत्रकार मित्रहरूलाई खानबारी नगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु। खानबारी नगरपालिकाको टोटल बजेट 73,47,21,897 रहेको छ, जसमध्ये चालु खर्च रु 52,81,28,000, पुँजीगत तर्फ रु 20,65,93,897 रहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसमा हामीले केही दायित्वहरू चाहिँ तिर्नुपर्ने दायित्वहरू पनि यहाँ समावेश गरेका छौँ। दायित्वतर्फ सडक बोर्डको 30 लाख, थाले डाँडा लिफ्टिङ खानेपानी 35 लाख, साना सभा गेट 7 लाख, पदाधिकारी भत्ता असारसम्मको 9 लाख, करार कर्मचारी असारसम्मको 20 लाख, अन्तरे दह सरस्वती माविसम्मको मोटर बाटो 22 लाख, प्रशासन भवन 3 करोड, जम्मा 4,23,00,000। विषयगत समितितर्फ पूर्वाधार विकास समितिलाई 22 लाख, सामाजिक विकास समितिलाई 40 लाख, आर्थिक विकास समितिलाई 30 लाख, विपद व्यवस्थापन समितिलाई 10 लाख, लेखा समितिलाई 5 लाख, सुशासन तथा संस्थागत समितिलाई 5 लाख, न्यायिक समितिलाई 15 लाख गरेर जम्मा 1,27,00,000 विनियोजन गरेका छौँ। 11 वडामा प्रत्येक वडामा 50 लाखका दरले प्रशासनिक खर्च समेत गरेर हामीले तपाईँको 5,50,00,000 रुपियाँ विनियोजित गरेका छौँ। हामीले समपूरक कोषतर्फ अरुण रायले लिफ्टिङ खानेपानीमा 1,00,00,000 रुपियाँ राखेका छौँ। दुबे चौर 7 कुवा आयोजनामा 50 लाख राखेका छौँ। सडक बोर्डतर्फ 81-82 लागि 25 लाख रुपियाँ राखेका छौँ। अन्डरग्राउन्ड बस पार्कलाई 18 लाख राखेका छौँ। नगर विकास कोषको 1,10,00,000 राखेका छौँ। लोरुङ सङ्ग्रहालय माङखेमलाई 12 लाख राखेका छौँ। खेलमिन मैदान निर्माण वडा नम्बर 7 लाई 1 करोड राखेका छौँ। पिपलगोटे धारा मुख भई माझगाउँ ढुङ्गाना जाने बाटोलाई 30 लाख राखेका छौँ। यसो गर्दा जम्मा 4,45,00,000 रुपियाँ हामीले विनियोजित गरेका छौँ। विभिन्न कोष व्यवस्थापनतर्फ मर्मत सम्मार कोषमा 55 लाख रुपियाँ विनियोजित गरेका छौँ। आकस्मिक कोष 25 लाख विनियोजन गरेका छौँ। विपद व्यवस्थापन कोषमा 50 लाख विनियोजन गरेका छौँ। मेयर कार्यक्रममा 45 लाख राखेका छौँ र उपमेयर कार्यक्रममा 30 लाख राखेका छौँ। यसरी जम्मा 2,05,00,000 रुपियाँ विनियोजन गरेका छौँ। हामीले नगर विकासका योजनाहरू हामीले यहाँ चाहिँ पास गरेका छौँ, जसमध्ये हेलुवा लोरुङ मूलगाउँ सडक ढलान खाँदबारी 10 लाख 10 लाख, चार धारा वडा भवन हुँदै हेलुवा बेसीसम्मको सडक मर्मत खाँदबारी 11-10 लाख, चेवा बेसी बजारमा सडक बत्ती व्यवस्थापन खाँदबारी 2-10 लाख, लिलीबर डाँडापाङमा सडक स्तर वृद्धि खाँदबारी 4-10 लाख, माने भन्ज्याङ बस काउन्टरदेखि वडा भवन जाने भित्री सडक मर्मत खाँदबारी 10 लाख, सरस्वती मावी हुँदै शहीद पार्क जाने बाटो सोलिङ खाँदबारी 5-10 लाख, अर्चले रयले जाने पुरानो बाटो सिँढी ढलान खाँदबारी 8-10 लाख, शेरबहादुर श्रेष्ठको घरदेखि ढाँडेबारी राजकुलो हुँदै भैरे डाँडा जाने मोटर बाटो स्तर वृद्धि खाँदबारी 7-10 लाख, साङ्गे चेम्बा छोइलिङ गुम्बा निर्माण खाँदबारी 6-10 लाख, हिमालय मावि भवन व्यवस्थापन खाँदबारी 1-10 लाख, हाइवेदेखि मनोकामना रत्न अम्बिका मावि जाने बाटो ढलान खाँदबारी 9-10 लाख, 1,10,00,000 यसलाई विनियोजन गरेका छौँ। अब 81-82 लागि खाँदबारी नगरपालिकाका केही योजनाहरू हामीले यहाँ समावेश गरेका छौँ। भगिवन तरङ्गशाला जग्गा खरिदलाई 20 लाख रुपियाँ, खाँदबारी रङ्गशाला छेउको खोल्सी 10 लाख, सङ्ग्रहालय स्थापना 10 लाख, सबवान सञ्चालन खर्च 5 लाख, लगतकट्टा 10 लाख, माङ्सीमा खानेपानी 30 लाख, आइई ढुङ्गा बालु र अन्य योजनाका लागि 30 लाख, बागेश्वरी मावि भवन निर्माण अधुरो भवन 20 लाख, सरस्वती मावि माल्टा भौतिक सुधार 10 लाख, फर्निचर खरिद 10 लाख, मेसिन औजार खरिद 10 लाख,
36 पुलबाट हेलुवा बेसी सम्मको बाटो स्तर वृद्धि 20 लाख राष्ट्रपति रनिङ सिट 10 लाख विद्यालय प्रशासनिक खर्च 10 लाख कक्षा 8 को परीक्षा सञ्चालन 5 लाख विभिन्न कार्यक्रम जात्रा मेला पर्व उत्सव साहित्य कला भाषा धर्म संस्कृति तीज शिव विकास आदि 21 लाख महावीर खानेपानी व्यवस्थापन 5 लाख गरेर जम्मा 2,56,00,000 रुपैयाँ हामीले विनियोजित गरेका छौँ। अहिले हामीले आज 16 नगरसभामा प्रस्तुत गरेको कुरा पनि हामीले यहीँभित्र समावेश गरेका छौँ। त्यसमा मूलभूत रूपमा म केही कुराहरू पढेर तपाईँहरूलाई सुनाउन चाहन्छु। आगामी अब 81-82 लागि यस खानबारी नगरपालिकाको नीति तथा कार्यक्रम नगर प्रमुखको हैसियतले यहाँहरू समक्ष असार 10 गते नै प्रस्तुत भइसकेको यहाँहरूलाई विदितै छ। लोकतान्त्रिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र यो तपाईँको नगरपालिकाका प्रथम निर्वाचित नगर प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिको रूपमा निर्वाचित भइहालसम्म दिवंगत हुनुभएकाहरूलाई पनि हामीले यो महत्त्वपूर्ण घडीमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। खानबारी नगरपालिकालाई सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान तथा नगरपालिकाको आन्तरिक आयलाई दृष्टिगत गर्दा अबको दायित्व भुक्तानी गर्नुपर्ने भएको हुँदा लक्ष्य अनुसार बजेट विनियोजन गर्न सकेका छैनौँ। विभिन्न सरकारहरूबाट प्राप्त हुने बजेट सिलिङ समेत कटौती भएर आफ्नो कुराहरू यहाँहरू सबै नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुभएकै छ। बजेटको सीमालाई मध्यनजर गरी छरितो र कार्यान्वयन हुन सक्ने नीति तथा कार्यक्रम हामीले बजेटहरू चाहिँ तयार गरेका छौँ। आगामी आवकका लागि असार 10 गते प्रस्तुत भएको बजेट सीमामा केही संशोधन भई थपघट भएको हुँदा रु 73,47,21,897 समग्र क्षेत्रको मागलाई सम्बोधन गर्न नसकिए पनि आधारभूत रूपमा सबै नगरवासीलाई मेरो बजेट मेरो नगर भन्ने सन्देश दिने प्रयास गरेका छौँ, जसमा निम्नअनुसार विनियोजन भएको छ। विगतमा हामीले 67 करोड समथिङको प्रोजेक्ट हामीले चाहिँ नगरपालिकाको नीति कार्यक्रममा प्रस्तुत गरे तापनि अहिले हामीसँग जो तपाईँको बचत रकम पनि रहेको छ र अर्दन्नै ठुलो राशिमा हामीले समपूरक कोषमा बजेट चाहिँ व्यवस्थापन गर्नुपर्ने भएकोले यो बजेट चाहिँ 73,47,00,000 आएको कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। विगत वर्षहरूको दायित्व रकमले उत्साहप्रद उन्नति हासिल गर्न नसके पनि नगरपालिकाको आर्थिक अवस्था सुदृढ हुँदै गएको छ। आगामी आवका लागि लिएका नीतिहरू र बजेट कार्यक्रमबीच तालमेल गर्ने प्रयास सुरु गरेका छौँ। निम्न आवहरूको तुलनामा विगत आवहरूको तुलनामा खानबारी नगरपालिका क्षेत्रभित्रमा आगामी आवका लागि सङ्घीय प्रदेश सरकारबाट दोब्बरभन्दा बढी बजेट सशर्तका बजेट ल्याउन सफल भएका छौँ। सङ्खुवा सभामा सबै पालिकाहरूमध्ये अहिले खानबारी नगरपालिका बजेट प्राप्त गर्ने सङ्घीय सरकार र प्रदेश सरकार मार्फत प्राप्त गर्ने यो चाहिँ पहिलो हो भन्ने हाम्रो दाबी रहेको छ। सुविधा सम्पन्न सभागृह सुखा बन्दरगाह औद्योगिक ग्रामको स्थापना खानबारीमा ढल व्यवस्थापन र खानबारीको लगतघट्टा प्रमुखलाई व्यवस्थापन गर्ने यो हाम्रो चाहिँ प्रमुख लक्ष्य राखेको कुरा तपाईँहरूलाई अवगतै छ। खानबारी नगरपालिकाको बिरुजुका सम्बन्धमा चौतर्फी गुनासो सुझावहरू प्राप्त भएकोमा योजनाहरूको भुक्तानी अघिल्लो आवको रकम र चालु आवमा भुक्तानी भएको कारण धेरै बेरुजु देखिएको तसर्थ बेरुजु भन्नु भ्रष्टाचार होइन, म सबै नगरवासीलाई विश्वास दिलाउन चाहन्छु हामी सकेसम्म बेरुजु घटाउने प्रयास गर्नेछौँ र यसमा धेरैजसो तपाईँको सैद्धान्तिक बेरुजुहरू आएको हुनाले गर्दाखेरि सैद्धान्तिक बेरुजु र तपाईँको अलिकति यो पुरा गर्ने केही कागजातहरू चाहिँ पुरा गर्नुपर्नेलाई बेरुजु मान्न सकिँदैन। त्यस कारणले गर्दाखेरि पत्रकार मित्रहरूले पनि सोही मुताबिक यसलाई बुझ्नुहुनेछ भन्ने मैले म अनुरोध गर्न चाहन्छु। लक्षित समूह आदिवासी जनजाति गरिब तथा विपन्न वर्गको लागि कार्यक्रम र बजेटले सम्बोधन गर्ने प्रयास गरेका छौँ। आगामी वर्षका लागि नगर कौरवका आयोजनाहरूले निश्चित समुदायको मात्र नभई समग्र नगरको हितमा हुने गरी योजनाहरू तयार गरेका छौँ। विषयगत समितिहरूलाई आगामी हावामा अझ क्रियाशील भई योजनाहरू कार्यान्वयनमा
प्रभावकारी ढङ्गले कार्यान्वयनमा जुट्ने आग्रह गर्दछु। समग्र नगरपालिकाको हितमा नगरवासीले अपेक्षा गरेका आशाहरूलाई उपलब्धिमा परिणत गर्न नगरपालिका अन्तर्गत विषयगत समितिहरू, सबै शाखाहरू र नगर अन्तर्गतका निकायहरू सक्रिय हुनुपर्ने हुन्छ। केवल मेयर, उपमेयर तथा जननिर्वाचित संयन्त्र मात्र नभई सिङ्गो नगरपालिका परिवार हुने हुँदा सबैको सहयोग आवश्यक हुन्छ। अन्तमा विगत दुई आवामा प्रस्तुत भएको बजेट तथा कार्यक्रमहरूभन्दा आगामी आवको लागि कार्यान्वयनमा अझ सरल हुने गरी नगरवासी समक्ष प्रस्तुत गरेका छौँ। प्रस्तुत भएको बजेट कार्यान्वयनका लागि सबै क्षेत्रको सहयोगको लागि अनुरोध गर्दछु भनेर आज हामीले यो तपाईँहरू समक्ष यो हाम्रो कुराहरू राखेका छौँ र हामीले यसमा जति पनि हाम्रो नीति कार्यक्रम बजेट अनि तपाईँको हामीले अहिले तत्काल छुट्याइएका योजनाहरू यी सबैलाई लिपिबद्ध गरेर हाम्रो नगरपालिकाको किताब हामी सकेसम्म यथाशक्य चाँडो यो श्रावण भोलिमा हामी चाहिँ पुस्तक प्रकाशन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ र सो पुस्तक मार्फत सम्पूर्ण नगरवासीहरूलाई जानकारी दिने पनि हामी चाहिँ प्रयास गरेका छौँ। अब म सम्पूर्ण पत्रकार मित्रहरूलाई यो भित्र केही कुराहरू रहे भनेदेखि तपाईँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुनेछ। यसका लागि म चाहिँ पत्रकार साथीहरूलाई फ्लोर ओपन भएको घोषणा गर्दछु। धन्यवाद। यो संसार संसारमा चाहिँ हामीले कार्यक्रमहरू होइन यसको ब्रेकडाउनमा हाम्रो प्रशासनिक खर्च भित्रको बजेटिङबाट हामीले पत्रकारहरूलाई चाहिँ हामीले चाहिँ के गर्ने, कसरी हाम्रा कार्यक्रमहरू कसरी लन्च गर्ने भन्ने कुराहरू हामीले सम्बोधन गरेका छौँ र यो चाहिँ यो धेरै ठुलो हुने भएको हुनाले किताब आउँदाखेरि मात्रै थाहा हुने भयो। त्यस कारणले गर्दाखेरि हामीले संसार चाहिँ महत्त्वपूर्ण पाटो हो, त्यस कारणले संसारलाई छुटाएर हाम्रा योजनाहरू चाहिँ तपाईँको चाहिँ पस्किने मात्रै कुरा होइन, हामीले संसारलाई हामीले राम्रै ढङ्गबाट अब व्यवस्थित हुनुपर्छ भन्ने मान्यतामा हामीले केही न केही गरेका छौँ। यसमा कुनै पत्रकार साथीहरूले दुःख नमाने हुन्छ, विगतका कार्यक्रमहरूमा जो कार्यक्रमहरू पत्रकार साथीहरूले सञ्चालन गर्नुभएको छ ती कार्यक्रमहरू तपाईँको अनवरत रूपमा ती कार्यक्रमहरू सञ्चालन हुनेछ। थप कार्यक्रमहरू कहीँ तपाईँहरूको पत्रकार सङ्घबाट कुनै कार्यक्रमहरू यस्तो गर्नुपर्नेछ, यसरी गयो भने राम्रो हुनेछ भन्ने सुझाव आएमा हामी ती कार्यक्रमहरू पनि तपाईँको एड गर्ने कुरा पनि म आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। अब यो त समग्रमा टोटल बजेट आएको छ होइन, यसको ब्रेकडाउन त भित्र होला, तैपनि अब खाँदबारी सङ्घसभाको सदरमुकाम खाँदबारी भएको, यो सदरमुकाम चाहिँ नगरपालिका भएको थिएँ, यो बजारलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले कसरी लाने, किनभने बाहिरबाट मान्छे ठोकिँदाखेरि पहिला खाँदबारी नै ठोकिने हो, त्योभन्दा बाहिर अब हामी अन्य पालिकासम्म जाने कुरा त अर्को कुरा भयो होइन, यो बाटोको चिसहरू पनि त्यति छैन, त्यो बजारलाई चाहिँ अलिक व्यवस्थित गर्ने, बजार सौन्दर्यकरण गर्ने अनि यो बजारलाई चाहिँ अलिक व्यवस्थित गरेर लाने, यो घरहरू जो जुन यो अव्यवस्थित तरिकाले जुन बसोबास छ यसको संरचनालाई, यसलाई चाहिँ नगरपालिकाले अलि इनिसिएसन दिएर काम गर्नुपर्छ कि भन्ने यसमा लाग्छ, गरिरहनु भएको कि अलिक व्यवस्थित गर्ने हो कि भन्ने एउटा सुझाव। धन्यवाद तपाईँलाई। यसमा हामीले चाहिँ केही प्रयासहरू गरेका छौँ, हामीले हिजो सरसफाइ गर्नुपर्छ भनेर नगरपालिकाले आफै अगुवाई गरेर सरसफाइ कार्यक्रमहरू पनि अगाडि सार्यो र यसमा पुलिसको, तपाईँको आर्मीको सबैको सहयोग पनि रह्यो, यहाँको युथ क्लबदेखि सबै साथीहरूको पनि सहयोग रह्यो र अहिले फेरि पनि हामी चाहिँ अब यो बजारलाई सौन्दर्यकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी सोचेर अगाडि बढेका छौँ र अहिले हामीसँग खाँदबारी संरक्षणका लागि सौन्दर्यकरणका लागि 1 करोड रुपियाँ पनि हामीलाई प्राप्त भएको छ, त्यसबाट हामीले लाइटिङ सिस्टमदेखि लिएर यो अव्यवस्थित रूपमा बजारमा जुन किसिमको सामानहरू सडकमा राख्ने, तपाईँको चाहिँ बजारै फोहोर हुने किसिमले राख्ने जुन किसिमको परिस्थिति छ त्यसलाई हटाएर हामीले तुङनिङटार, खाँदबारी, मानेभन्ज्याङ, हेलवाबेसी, चेवाबेसी जस्ता हाम्रा बजारहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ लानका लागि हामीले कार्यक्रमहरू चाहिँ हामी कसरी तयार गर्ने भनेर त्यसमा हामी
लागि परेका छौँ। सम्भवतः हामी चाँडै नै तपाईँको खानबारीको सौन्दर्यकरणका लागि, खानबारीको संरक्षणका लागि, खानबारीको तपाईँको चाहिँ आउने बित्तिकै मानिसहरूले चाहिँ हेर्ने भनेको तपाईँको तुमलिङटार हो अनि खानबारी हो अनि माने भन्ज्याङ होला, यसलाई हामीले चाहिँ कसरी व्यवस्थित बनाउने भनेर हामीले चाहिँ योजनाहरू चाहिँ तय गरेछौँ। अब हामीले तपाईँको बाहिरबाट आएका मानिसहरूलाई, पर्यटकहरूलाई चाहिँ असुविधा नहोस् र खाँदबारी नगरपालिका चाहिँ एउटा सही दिशातर्फ उन्मुख भइरहेको छ भन्ने एउटा दृष्टिकोण हामीले चाहिँ उहाँहरूलाई प्रस्तुत गर्नका लागि हामीले हवाई विभागको अफिसमा, त्यो एराइभलमा पनि र डिपार्चरमा पनि हामीले चाहिँ तपाईँको चाहिँ यो के अरे ब्रोसियरहरू तयार गरेर इन्फर्मेसन सेन्टर चाहिँ को रूपमा त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउँदैछौँ र खाँदबारीको केही चिजहरू चाहिँ बाहिर जाँदाखेरि पनि राम्रो हुन्छ र एयरपोर्टमा चाहिँ कोसेली घरको व्यवस्थापन गर्न उपयुक्त हुन्छ भनेर कोसेली घरको व्यवस्थापन पनि गरेका छौँ। सञ्चालनलाई साउन 1 गतेदेखि गर्ने भनेका छौँ, त्यसमा 2-4 दिन तलमाथि हुन सक्ला किनभने ब्रोसियर पनि छापिएर आइसकेको छैन अनि तपाईँको हामीलाई तपाईँको टिभीहरू पनि, तपाईँको स्मार्ट टिभी पनि आइपुगेको छैन, त्यस कारणले यी सबै कुराहरू हामी क्रमिक रूपमा व्यवस्थापन गर्दैछौँ र तुमलिङटारमा आउने बित्तिकै कहाँको गन्तव्य के हो, हाम्रो सङ्घका सभाको तपाईँको धार्मिकदेखि पर्यटकीय स्थलहरूको गन्तव्य स्थान, त्यसको चाहिँ जाने बाटाहरू अनि त्यसमा लाग्ने समयावधिहरू अनि तपाईँको चाहिँ होटलको म्यानेजमेन्ट, त्यहाँको चाहिँ खर्च, यो सबै कुराहरू इन्क्लुड गरेर हामीले त्यहाँभित्र ब्रोसियरहरूको व्यवस्थापन गर्दैछौँ। हामीले यो बजारका महत्त्वपूर्ण ठाउँहरू र मनोकामना धाममा समेत तपाईँको चाहिँ फ्री वाइफाईको चाहिँ व्यवस्था गर्दैछौँ र अहिले हामीले तपाईँको खाँदबारी नगरपालिकाका सम्पूर्ण मानिसहरूलाई सुविधा पुगोस् भनेर हामीले चाहिँ सब वाहन चाहिँ यही साउन 1 गते 2 गतेदेखि सञ्चालन गर्ने गरी भनिएकोमा केही दिन ढिलो हुन सक्ला तर हामीले चाहिँ सब वाहन फ्रीमा सञ्चालन गर्ने तपाईँको चाहिँ प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा हामीलाई चाहिँ तपाईँको यी थुप्रै कार्यहरूले हामीले जे काम गरिराखेका छौँ, अहिले मनोकामना धाममा पनि बृहत्तर रूपमा हामी सुधार गरिराखेका छौँ, हामी साउन 1 गतेदेखि निःशुल्क भोजनको व्यवस्था गरिरहेका छौँ। मानौँ तपाईँको चाहिँ यो निःशुल्क भोजन भनेको शिवपुराण चाहिँ 1 महिना लाग्ने हो अनि 1 महिनाको शिवपुराणका लागि मात्रै चाहिँ यो निःशुल्क भोजन होइन, अब हामीले निःशुल्क भोजन त्यहाँको गुरुकुल र त्यहाँका वृद्ध वृद्धका लागि तपाईँको अनवरत रूपमा चाहिँ निःशुल्क भोजनको व्यवस्था गरेर अगाडि बढ्ने भनेर हामीले यही साउन 1 गतेदेखि आरम्भ गर्दैछौँ। म सम्पूर्ण पत्रकार साथीहरूलाई साउन 1 गते शिवपुराणको उद्घाटन हुनेछ र उक्त उद्घाटन सत्रमा नै सम्पूर्ण पत्रकार साथीहरूलाई पनि उपस्थितिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै सर यो हामी चाहिँ खाँदबारी नगरपालिकाभित्रै नै छौँ, अलिकति बढी मिडिया पनि पत्रकार महासङ्घ पनि यहीँ खुलिरहेको अवस्था छ, अरू मिडिया पनि यहीँ ठुलो मिडियामा काम गर्ने हामी जस्तो मान्छेहरू पनि यतै कम्तीमा खाँदै नगरपालिकाले चाहिँ यही लेखेकोमा पत्रकारिताको लागि केही चिज राखिदिनु भएको भए साह्रो राम्रो हुन्थ्यो, त्यो चिज देखाएर हामी अर्को बाँकी 9 वटा पालिकासँग पनि खाँदबारी लिएछौँ भने तपाईँहरू किन नगर्ने भनेर माग्थ्यौँ। अब भन्दा अलिक लाजै लाग्छ, तपाईँसँगै छ पत्रकार महासङ्घका अहिलेको वर्तमान अध्यक्ष, तपाईँको सल्लाहकारको रूपमा अर्को श्यामलाई पूर्व अध्यक्ष हुनुहुन्छ, काम गर्नुभयो, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन्छु। पत्रकार साथीहरूले नगरपालिकालाई सहयोग पनि गर्नुभएको छ, लेख्ने नलेख्ने पोजिटिभ नेगेटिभ त्यो तपाईँहरूका हातमा छ, हामीले सकेसम्म प्रयास गर्ने हो, सकेसम्म नराम्रो हुन नदिने हो र तपाईँहरूलाई लागिराखेको होला कि हामी भवन बनाउँदैछौँ हाम्रो भवनमा सम्बोधन हुँदैन कि भन्ने तपाईँहरूलाई लागेको होला, हामीले तपाईँहरूको भवन बनाउन पनि पैसा दिन्छौँ तपाईँहरूलाई, अहिले हामीले चाहिँ यो कार्यपालिकाको बैठक र यो नगरसभामा तपाईँको यहाँ पहिला पास भएका योजनाहरू
रो हमें थप आयोजना थप कर न सके होना हमें तभी मेयर कोष और उपमेयर कोष बा संबोधन करूर्ने होता लगी तब चिठी नहीं चाहिए भोलि तब आला हमी चाह त यह कोष बा ये हमी छुट्टिया तबर चिठी दिशा तैयार तो कुरा में चाह नगरपालिकाले हामीलाई चाहिँ सम्बोधन गरेन नगरपालिकाले हामीलाई चाहिँ वास्ता गरेन भन्ने कुराहरुको चिन्ता नलिनु होला हामीले चाहिँ तपाईहरुलाई त्यो कुरामा सहयोग पूर्ण रूपमा गर्छौं र अन्य कुराहरुमा पनि तपाईहरुको एक्टिभिटी नगरपालिकाका चाहिँ कार्यक्रमहरु नगरपालिकाका चाहिँ लिएका चाहनाहरुलाई तपाईहरुले चाहिँ उजागर गर्ने राष्ट्रिय मिडियामा लाने प्रदेश स्तरीय मिडियामा लिएर जाने काम तपाईहरुले गरिदिनु हुनका लागि अनुरोध गर्दछु तपाईहरुको भावनालाई हामी कहीं कुंठित होना दिदैन दायित्व अलग अब इसमें तब लगने आरोप ते कर्मचारी जनप्रतिनिधि सदैव लगने आरोप के मेयर ने जता लगे तो बजेट बाढ़ नसुटिया ठाव में बोलदी हालने ठूल भाई मैं भनी हालने तो कारण दायित्व धीरे सृजना में हो भो तब को सुनोस्तों कोई मानिसहरुले तपाईको यहाँ आउनुहुन्छ सबैले योजना माग गर्नुहुन्छ मैले सात दिन मात्रै मागेका योजनाहरुलाई एकमुष्ट गर्ने हो भने त्यो कहिलेकाहीँ 5 करोड भन्दा बढी हुन्छ तपाईहरुले यहाँ आएर हेरिदिनु भयो यी निवेदनहरु भने तपाईको लगभग यहाँ 2 अर्ब भन्दा बढीको त मसँग फाइलिङमा योजनाहरु माग गरेको अवस्था छ अब म 2 अर्बको योजना मैले दिन सक्ने स्थिति मसँग छैन त्यसकारणले मैले आएका मानिसहरूलाई मैले भन्न पर्छ लगत इस्टिमेट नभएका योजनाहरूलाई लगत इस्टिमेट गरेर ल्याउ भन्नु पर्ने हुन्छ मैले त्यसलाई प्राथमिकताको क्रममा राख्नु पर्ने हुन्छ म स्थानीय सरकारको प्रमुखको नाताले कुनै मानिसहरू आउँदा आफ्नो नगरपालिकाको मानिस आउँदा तपाईको योजना हुन सक्दैन तपाईलाई हामी गर्नै सक्दैनौ तपाई जानुस् अहिले भनेर हामी भन्न सक्दैनौ किनभने ती स्थानीय सरकार भनेको त तपाईको चाहिँ यो सरकार प्रमुखै हो र यो सरकारै हो र सरकार उसको अपेक्षा यही मात्रै हो नगरपालिका त नगरपालिकाले चाहिँ टोटल डिनाई गरेर चाहिँ अब यो चाहिँ हुँदै हुँदैन अब यो नगरपालिकाको ढोका तेरो लागि क्लोज हो भनेर भन्नु भनेको यो तपाईको चाहिँ राम्रो मेसेज पनि जाँदैन राम्रो कुरा पनि हुँदैन हामीले हामीसँग भएको स्रोत साधनलाई व्यवस्थित गर्दै उनका पनि माग र परिस्थितिलाई कसरी सम्बोधन गर्न सकिन्छ त्यो गर्न पर्ने हुन्छ अब त्यो भएर भनेको हो भने एउटा कुरा तर नगर प्रमुखले टोक्लाएर योजना सम्झौता गरेर अनि पैसा नदिएको कार्यक्रम नगरेको भन्ने कुरा हुँदैन हामीले यो भन्दा विगतमा पनि त्यो योजनाहरु छुट्यायौं हामीले आफ्नो मेयर कोष र उपमेयर कोषबाट पनि खर्च गर्यौं हैन ती कुराहरु भएकोले गर्दाखेरि किसिमको आरोप आउन सक्छ आएको पनि होला तर ती कुराहरु खण्डन पनि तपाईहरुले यी हामी बीचमै बसेर गरिदियो भने बेटर हुन्छ भन्ने मलाई लाग्दछ अब यो फेरि पनि तपाईहरु उठी रहँदा अथवा तपाईहरुलाई अहिले लागिरहेको चीज के हुन सक्छ भने देखि होइन एउटा अटाइदिएको भए हुन्थ्यो नि त यी योजनाहरु यसै अटाइदिएको भए हुन्थ्यो नि त एउटा चाहिँ भन्ने कुरा छ तपाईहरुको पत्रकार महासंघको बिल्डिङ कन्स्ट्रक्सन देखि अरु चाहिँ हामीसँग चाहिँ थुप्रै योजनाहरु चाहिँ छन् ती योजनाहरु कुनै पनि यहाँ समावेश गरेका छैनौ अहिले हामीले भयो के भने देखि तपाईको अहिले यो कोषमा सम्पूर्ण कोषमा पैसा थप्नु पर्यो हामीसँग भएको योजना तपाईहरुको मात्रै राखिदियो भने फलानाको चाहिँ किन परेन भन्ने कुरा आउने भयो त्यो भकाले यहाँ इन्क्लुड नभएको हो र तपाईहरुलाई सम्बोधन गर्ने कुरामा तपाईहरुले चाहिँ सन्देह मान्नुपर्ने आवश्यकता छैन थोरै मेयर सर थोरै कुरा राख्न मन लाग्यो यो 3600 देखि सभा के अरे हिलोबेसी भन्ने जुन योजना राख्नु भएको छ यो मिस्टेक भएको हुनसक्छ यो 2600 हुनुपर्ने जस्तो लाग्छ एउटा कि यो 3600 ठाउँ छ भने थाहा भएन अनि अर्को त्यो एलोबेसी मन्दिरको 2600 भगिवन्त रमेशालाको जग्गा खरिद भन्ने छ यो जग्गा खरिदको लागि नगरको बजेट विनियोजनको आधारहरू के के हुनसक्छ यसमा यस्तो भयो धेरै बोले बोले हुन्छ होला
अनि यो 73 करोड प्लसको बजेट बनाइराख्दाखेरि वर्षेनी दायित्व सार्दै जाने अनि घाटाको बजेट बन्दै जाने स्थितिलाई पनि ध्यान दिनुभएकै नै छ। अनि अर्को कुरा, यो सभा गेटको जुन 7 लाख यसपटक पनि विनियोजन भएको छ, गत वर्षबाट विगत निकै लामो आर्थिक वर्षबाट सभा गेट बन्न सुरु भएको छ। पछिल्लो समय त्यहाँ हिजै मात्रै पनि म फर्किँदै गर्दाखेरि गेट बिस्तारै भत्किने क्रममा छ। यो अवस्थामा यो कम्प्लिट यो 7 लाख नै हुने हो कि अर्को वर्ष पनि फेरि बजेट बन्ने हो कि? अनि अर्को कुरा, यो विषयगत समितितर्फ छुट्दै गरेको बजेट, जस्तो विषयगत समिति मार्फत छुट्दै गरेको बजेट र पछाडि बन्ने बजेट पनि एउटै विषय अन्तर्गतको जस्तो लाग्यो मलाई चाहिँ। अब यो के छ यसमा चाहिँ, अब हजुरले यसको जस्तो हाम्रो यो विपद व्यवस्थापन समितिको 10 लाख छ, पछाडि विपदको अर्को शीर्षक पनि छ, अनि सामाजिक विकासको छ, पछाडि अर्को शिक्षा स्वास्थ्य खेलकुदको पनि छ। यो किन छुट्टै आयो होइन, मलाई लागेको चाहिँ त्यो हो। र समग्रमा यो बजेटहरूको पूर्ण पाठ आइसके पछाडि अझै क्लियर हुन्छ होला, अब यो पास त भइसकेको होला, यो तुरुन्तै हामीले वेबसाइट मार्फत हेर्न पाउँछौँ भन्ने लागेको छ। र अर्को मलाई लागेको विषय, सूचना तथा सञ्चार क्षेत्रमा जुन यहाँहरूले जति विश्वास गरेर पत्रकारहरूलाई सहभागी गराउनुहुन्छ, त्यो चाहिँ पछिल्लो समयमा अलिकति उपेक्षा जस्तो देखिएको छ भन्ने कुरा आएको छ, दायरले कुरा राख्नुभयो। मेरो पनि त्यसमा जोड चाहिँ के हो भन्दाखेरि, जस्तो सभाहरू प्रत्यक्ष हुनुपर्ने, सभाहरूको चाहिँ जुन त्यसलाई गर्ने पत्रकारहरूको सञ्चार डेस्क समेत छुट्टै भइरहेको अरू स्थानीय तहको तुलनामा, यहाँनिर सभा आजको बजेट सभाको बारेमा पनि जानकारी भएन। नीति तथा कार्यक्रमको सायद महासङ्घ पत्र आयो होला, तर आजको बजेटको विषयमा चाहिँ हामीलाई जानकारी भएन। यस्तो कुरामा अलिकति चाहिँ हामीलाई दिनुभएको यो विश्वास चाहिँ यसले चाहिँ अलिकति घट्दै गएको हो कि भन्ने लागेको छ। अनि अन्तिममा चाहिँ यो मेयर कार्यक्रम र उपमेयर कार्यक्रमको चाहिँ यसको जिस्ट आधार चाहिँ के हो, यसले मेयर कार्यक्रम र उपमेयर कार्यक्रमबाट चाहिँ के हुन्छ, यहाँबाट चाहिँ अरू योजनाहरू बन्ने हो या यो कस्तो खालको कार्यक्रम, स्पष्ट पारिदिनु भए आभारी हुन्थ्यो। धन्यवाद। सभा गेटको बारेमा यो पहिलाकै दायित्व हो र यो दायित्व हामीले सारेका हौँ, मैले यति मात्रै भने। अब तपाईँको 3600 भनेको त्यो प्रिन्ट मिस्टेक हो, त्यसलाई 2600 भनेर बुझिदिनु हुनका लागि मैले अनुरोध गर्न चाहन्छु। अब भव्यम तरङ्गशालाको लेख समिति छ, लेखा बनाउनु, अनि म भन्छु यस्तो चिजहरूलाई चाहिँ भव्यम तरङ्गशालाको जग्गा खरिद भनेर जो भनिएको छ, हामीले तपाईँको चाहिँ विकासको लागि यो 20 लाख पनि अपूर्ण छ, तथापि तपाईँको हामीलाई त्यो भगवान तरङ्गशालाको जुन मञ्च बस्ने ठाउँतिरको जुन जग्गा हो, त्यो जग्गा तपाईँको चाहिँ 4 रो पनि समथिङ कति जमिन छ, त्यो जमिन चाहिँ हामीले किन्न पर्ने जरुरी भयो। एउटा पार्ट त्यो चाहिँ किन जरुरी भयो भन्दाखेरि, अहिले त्यहाँ जग्गाको भ्यालुएसन चाहिँ 8-9 लाख पुगिसकिसक्यो होइन, अनि अब हामीले त यो क्याबिनेटबाट पास गर्दा जुन रकम रोपनीको यति भनेर हामीले जो पास गराएर ल्याएका छौँ, त्यही कुरा चाहिँ तपाईँको चाहिँ कायम हुने हुँदा, अहिले उहाँहरूले चाहिँ के जग्गावालले के भनिराखेको भनेदेखि, हामी तपाईँहरू किन्नुहुन्न भने हामीलाई जग्गाको फुकुवा दिनुहोस् भनेको। अब फुकुवा दिँदाखेरि उसले 8 लाखमा बेच्छ, यता 5 लाखमा पाइएको छ, भनेपछि यो किन्नुपर्छ भन्ने एउटा आधार। अर्को आधार चाहिँ के हो भनेदेखि, तपाईँको त्यहाँभित्र त आवश्यकता छँदैछ जग्गाको। अर्को कुरा चाहिँ के हो भनेदेखि, 3 वर्ष कि 3.5 वर्ष पछाडि चाहिँ तपाईँको के हुँदो रहेछ भनेदेखि, त्यो क्याबिनेटमा गरेको जो निर्णय छ, त्यो निर्णय पनि तपाईँको अधुरो जस्तो हुने, अनि त्यो पछाडि फेरि फाइल बोकेर चाहिँ क्याबिनेट जाने आउने गर्नुपर्ने, त्यो हरेक परिस्थितिले गर्दाखेरि हामीले यो जग्गा किन्नका लागि यसको व्यवस्थापन गरेका हौँ यसको, होइन। अब अरू तपाईँको चाहिँ यो विपद व्यवस्थापनमा चाहिँ यता चाहिँ 10 लाख राखेको छ, यता चाहिँ 50 लाख राखेको छ, यो के हो भन्ने सन्दर्भको कुरा छ। हामीसँग चाहिँ यहाँ चाहिँ नगरपालिकामा विषयगत समितिहरू रहेका छन्,
विषयगत समितिहरू चाहिँ हामीसँग चाहिँ तपाईँको जम्मा चाहिँ पाँच छवटा सातवटा चाहिँ विषयगत समितिहरू छ। पूर्वाधार विकास समिति छ, सामाजिक विकास समिति छ, आर्थिक विकास समिति छ, विपद व्यवस्थापन समिति छ, लेखा समिति छ, सुशासन तथा संस्थागत समिति छ, न्यायिक समिति छ। यो समितिहरूमा चाहिँ हाम्रा वडाध्यक्षहरू चाहिँ संयोजक र अनि तपाईँको अन्य सदस्यहरू भएको समिति हुन्छ र त्यो समितिमा चाहिँ सदस्य सचिव चाहिँ शाखाको प्रमुख हुन्छ। अनि हामीसँग यी शाखाहरू थुप्रै छन्। ती शाखा चाहिँ वर्केबल हुने गरी, ती शाखाले पनि काम गर्ने गरी, शाखाले पनि तपाईँको चाहिँ बजेट चाहिँ छुट्याएर ल हामी कार्यक्रम गर्ने गरी यो हामीले विषयगत समितिलाई पैसा छुट्याएका हुँ। र यतापट्टि जो तपाईँहरूले भन्नुभयो, अब यसमा मर्मत सम्भार कोष हामीले 55 लाख रुपियाँ राखेका छौँ। यो मर्मत सम्भार कोष यहीँ नगरपालिकाबाट हुनेछ, होइन? अनि आकस्मिक कोष, तपाईँको विपद व्यवस्थापन कोष, यी कार्यक्रमहरू यसरी सञ्चालन हुनेछ। जहाँसम्म तपाईँहरूले उठाउनु भएको मेयर उपमेयर कार्यक्रमको आवश्यकता के, औचित्य के किन के का लागि चाहिँ तपाईँको छुट्याउनु पर्यो भन्ने सन्दर्भका जो कुराहरू रहेका छन्, कहिले के परिराखेको हुन्छ भनेदेखि जनप्रतिनिधिहरूलाई तपाईँको विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँभित्रको आवश्यकतालाई महसुस गरेर हामीले त्यहाँ पैसा लोकेटेड गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले नै पनि हामी त यो अहिले तपाईँहरूको जुन बिल्डिङ कन्स्ट्रक्सनको कोषमा तपाईँको केही न केही हामी रकम भोलि नै पर्सि नै तपाईँको खाता सञ्चालन गरेपछि दिने बजेट पनि यहीँबाट हो, होइन? हामी त्यो त्यहाँ उपलब्ध गराउँछौँ। अन्य यस्तै तपाईँको चाहिँ परिस्थितिका कार्यक्रमहरू हुन्छन्, मेयरले जानुपर्ने हुन्छ, उपमेयरले जानुपर्ने हुन्छ, अनि त्यहाँ एउटा माग आएको हुन्छ, अपरजट एउटा समस्या आएको हुन्छ, अपरजट एउटा विपदले समस्या बनाएको हुन्छ। त्यस कारणले ती कुराहरूलाई सम्बोधन गर्ने गरी गरिएको हो। यो मेयरले आफू खुसी बाँड्ने, उपमेयरले आफू खुसी बाँड्ने होइन। उपमेयरले पनि आफ्नो कोष खर्च गर्दा मेयरलाई सोध्नुपर्छ, मेयरले पनि तपाईँको चाहिँ यहाँभित्रको अफिसियल सिस्टमभित्र तपाईँको चाहिँ योजनादेखि का प्रमुख प्रशासकीय अधिकारीदेखि एकाउन्टेन्टलाई अगाडि राखेर यो कार्यक्रम यसरी गर्दा कसो हुन्छ भनेर हामीले त्यसलाई त्यसरी व्यवस्थित गर्छौँ। र यही मेयर कोष र उपमेयर कोष पनि कार्यपालिकाको बैठकमा लगेर अनि हामीले त्यसलाई अनुमोदन गर्नुपर्ने या त्यहाँबाट इन्डोर्स गराउनुपर्ने सिस्टम हामीसँग राखेका छौँ। त्यही आधारमा हुन्छ। त्यस कारणले यसलाई हामीले न्यायचितै हुन्छ भन्ने हिसाबमा यसरी ल्याएका हौँ।